नमस्कार कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ म राम प्रसाद भण्डारी दर्शकवृन्द मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद विरोध खतिवडालाई यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर अहिले खास गरी सरकारले बजेट घोषणा गरिसकेको अवस्था छ र अब बजेट कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको अवस्था पनि छ प्रधानमन्त्रीले असार 15 भित्रै बजेट अनुसारको कार्य योजना ल्याउन प्रत्येक मन्त्रालयका मन्त्री र सचिवहरूलाई निर्देशन समेत दिनुभएको अवस्था छ र यो समग्र अवस्थालाई मूल्याङ्कन गर्दा अब यो बजेट कार्यान्वयनको चरण चाहिँ धेरै आशंकाका बीच हेरिएको छ एक त बजेट चाहिँ गरिब निमुखा जनताको हितमा आएन भनेर एक पक्षले आलोचना गरेको छ अर्कोतर्फ यो बजेट कार्यान्वयन हुन्छ कि हुन्न भन्ने पनि आशंका छ यहाँलाई कस्तो लाग्छ होइन बजेटको यसमा दुईवटा पक्ष छन् एउटा त सालको अन्त्यमा बजेटको ठुलो अङ्क झन्नै 80% भन्दा पनि हुन्छ 70 खर्च गर्ने प्रचलन भएर बर्खायाममा गरिएका विकासहरू अथवा गरिएका निर्माणहरू अथवा राज्य कोषबाट भएका खर्चहरू त्यसले रिटर्न दिन सकेन र अनि हतारोको नाममा चाहिँ नि विभिन्न कानुनी प्रक्रियाहरू पनि पुरा नगर्ने त्यो भएको हुनाले अहिले बनेको संविधानले के गर्यो भन्दा जेठ 15 बजेट अनिवार्य गर्यो अर्थात् साउन एक गतेबाट नयाँ आर्थिक वर्ष सुरु हुनेमा 1.5 महिना अगाडि नै बजेट ल्याउने त्यो किन भन्दाखेरि भने असारबाट बर्खा सुरु हुने हुनाले त्यो चिज नहोस् भन्नको लागि त्यो असल मनसायले यो काम सुरु भएको छ अब तर व्यवहारमा अब हामीले हेर्न बाँकी नै छ एउटा कुरो अर्को कुरो बजेटले तपाईँले यहाँले भने जस्तो निमुखालाई सम्बोधन गर्यो गरेन कसलाई गर्यो भन्ने कुरो विवादका कुराहरू सामान्यतया जोसुकैले बजेट पेस गर्दाखेरि पनि त्यसका मेरिट डिमेरिट्सहरू हुन्छन् कतिपय भएका चिज हुन्छन् भने कतिपय नभएको चिज चाहिँ के हुन्छ भन्दा प्रतिपक्षको नाताले विरोध गर्ने अघि तपाईँले भनेका शब्दहरू संसदमा बहसका क्रममा प्रतिपक्षबाट कुराहरू आएको छ यो स्वाभाविकै पनि हो फेरि किन भन्दा प्रतिपक्षले समर्थनै गरिदिइसकेपछि प्रतिपक्षीय भूमिका पनि नभएको जस्तो देखिने हुनाले तर सत्ता पक्षकै कतिपय सांसदहरूले पनि त्यसमा असन्तुष्टि जनाएका अभिव्यक्तिहरू आए म त्यसमा आउँदैछु त्यसले गर्दाखेरि बजेट परम्परागत पहिलाको बजेटभन्दा यो यहाँहरूले नै सुन्नुभयो अलिकति महत्त्वाकाङ्क्षी बजेट भनिएको छ र स्वयं प्रधानमन्त्रीले के स्वीकार्नु भएको छ भन्दा हो मैले महत्त्वाकाङ्क्षी बजेट ल्याएको छु मसँग महत्त्वाकाङ्क्षी योजनाहरू छन् र म त्यो गरेर देखाउँछु त्यो आँट मसँग छ गर्न सक्छौँ र बजेट अहिले बोलिएका कुराहरू कार्यान्वयन भएर जब ती सम्पन्न हुन्छन् त्यो बेलामा उद्घाटन गर्ने क्रममा विरोध गर्ने साथीहरूलाई पनि लिएर जान्छु भनेर पूर्ण आत्मविश्वासका साथ भन्नुभएको छ त्यस कारणले बजेटमा बोलिएका कुराहरू कार्यान्वयन हुन्छन् अब जहाँसम्म गरिब निमुखा लगायतकाको कुरा आयो त्यो कुन प्रसङ्गमा कुन शीर्षकलाई केन्द्रित गरेर भनिएको हो त्यो म क्लियर छैन यहाँको प्रश्नको त्यो के भन्छ इसारा कता हो भनेर तर अहिलेको बजेटले दुईवटा कुरो सँगसँगै लानुपर्ने बाध्यता छ हामीले गरिब मुलुक भनेर स्वीकारेका छौँ त्यस कारणले गरिब मुलुकको आधारभूत आवश्यकता पुरा गर्नुपर्ने बाध्यता हामीसँग छ कयौँ साथीहरूले भन्नुभयो मोनोरेलको कुरा गर्ने के अरे लुम्बिनीसम्म रेल लाने कुरा गर्ने पानी जहाज चलाउने कुरा गर्ने यस्ता ठुला कुरा गर्ने मान्छेले खान पाएको छैन पढ्न पाएको छैन सिटामूल पाएको छैन त्यो तर्कमा दम नभएको होइन तर्कमा दम छ त्यसैले अघि मैले भने हामीलाई दुईवटा बाध्यता के छ भन्दा एकातिर जनताको आधारभूत आवश्यकता भन्नाले स्वास्थ्य खानेपानी शिक्षा यस्ता चिजहरू र केही पूर्वाधार जनताले अहिले यति बेला खोजेको आधारभूत आवश्यकता सहज रूपमा प्राप्त होस् भन्ने एउटा जनताको एउटा भनाइ छ अर्को जनताको आवश्यकता एउटा मुलुकै लागि आवश्यकता जस्तो प्रधानमन्त्रीले अगाडि सार्नु भएको छ र खास गरी नीति तथा कार्यक्रममा पनि आइसकेका कुरा छन् जहाजदेखि पानी जहाजदेखि रेल कुदाउनेसम्मका योजनाहरू पनि छन् यहाँनिर खास गरी एक एउटा वर्ग छ जुन वर्ग जसलाई आधारभूत आवश्यकता तत्काल परिपूर्ति गर्नुपर्ने आवश्यकता छ उनीहरूको माग सम्बोधन भएन उनीहरूका चाहना आकाङ्क्षा धेरै छन् त्यो भएन भन्ने उनीहरूको एक किसिमको गुनासो पनि छ यद्यपि यी दुइटैलाई मिलाएर अगाडि जानुपर्ने सरकारका सामु पनि एउटा दबाव र बाध्यताको अवस्था पनि छ र यहाँ सत्तारूढ दलकै सांसद भएको हिसाबले यो अहिलेको यो जुन द्विपक्षीय कुराकानीहरू अगाडि बढिरहेको अवस्था छ यसलाई यहाँले कसरी हेर्नुभएको छ त्यही भन्दै मैले भने
त्यसैले अहिलेको बजेटले आधारभूत आवश्यकताको पक्षमा पनि प्रशस्त बजेट विनियोजन गरेछ. यहाँले सुन्नुभयो होला, तिन वर्षभित्र अब हामी खानेपानी पुग्ने ठाउँमा खानेपानी पुर्याउँछौँ. दुई अढाई वर्षभित्रमा हामी विद्युत नेपालका सबै गाउँका वडाहरूमा हामी बिजुली पुर्याउँछौँ. औद्योगिक क्षेत्रलाई विद्युत आपूर्ति अब अहिले नै लगभग सिद्धिएको छ, एक वर्षपछि चाहिएको मात्रामा दिन्छौँ. पनि यी यी ढङ्गबाट चाहिँ नि आज जनतासँग गाँसिएका विद्यार्थी भर्नाका चिजहरू अभियानकै रूपबाट चाहिँ सरकारले नै आफूले अग्रसरतामा अभियान चलिरहेको छ. र ग्रामीण भेगमा चाहिँ नि बाटोहरू प्रशस्त पुगेका छन्, तिनीहरूलाई स्तरोन्नति गर्नुपर्ने छ भने यो चिजहरूमा पनि बजेटले बोलेको छ. अर्कोतिर अघि त मैले भने जस्तो यत्र विकसित मुलुकहरूसँग जाँदाखेरि हाम्रो देशमा मान्छेहरू आउँदाखेरि पाहुनाहरू आउँदाखेरि पर्यटकहरू आउँदाखेरि अरू देशको लागि सामान्य भने चिज पनि हामीसँग छैन र त्यो चिज बोल्दा असामान्य कुरो बोले जस्तो पर्न गएको छ भने हामी त्यतातिर पनि जानुपर्ने बाध्यता हो. एकातिर आधारभूत आवश्यक पऱ्यो. हामी यो बजेटले दुइटै पक्षलाई सन्तुलित ढङ्गले चाहिँ सम्बोधन गरेको छ र यो कार्यान्वयन तपाईँले भने जस्तो एकै छाकमा पहिलो वर्षका अहिले केही महिना सुरु हुँदैछन्, त्यसैले हामीले पाँच वर्षको म्यान्डेट लिएर आएर हामीले बोलेका कुराहरू पाँच वर्षमा मूल्याङ्कन गर्ने चिज हो. यो वर्ष हामीले सुरुवात गरेका छौँ र कयौँ ठाउँमा केही आलोचना पनि भएका छन्, जस्तो वृद्ध भत्ता बढ्ने कुराहरू आशा गरेका थिए, कर्मचारीका तलब नियमित दुई वर्षमा बढ्ने गरेको कुरो त्यो स्थिति थियो भन्ने कुरो अर्थमन्त्रीले श्वेत पत्र मार्फत केही आर्थिक पक्षहरू योपल्ट हामीले सत्ता जिम्मा लिँदाखेरि अत्यन्त कमजोर भएको हुनाले चाहिँ नि मात्रै अलिकति मुठी खस्न परेको हो. त्यसका बावजुद पनि वृद्ध भत्ता नै शब्द नबढाए पनि हामीले एक लाखको स्वास्थ्य बिमा गरेर चाहिँ नि थप एउटा सुविधाहरू हामी उपलब्ध गराउँदैछौँ. खास गरी कार्यान्वयनकै कुरा गर्दाखेरि यस अगाडिका बजेट कार्यान्वयनको अवस्था हेर्ने भने विकास बजेट 35-40% हारिमा खर्च भएको अवस्था छ र खर्च गर्ने क्यापेसिटी जुन मेकानिजम हो असाध्य कमजोर छ भनेर दात्री निकायका प्रतिनिधिहरूले पनि औँला उठाइरहेको अवस्था छ र स्वदेशभित्रको पुँजी खर्च गर्ने मेकानिजम बन्न नसकिरहँदा अहिले झन् धेरै योजनाहरू आएका छन्, त्यो कसरी खर्च गर्ने आधार बन्न सक्छ, यहाँलाई के लाग्छ? होइन, अहिले तपाईँले भनेको त्यो धेरै योजना भने ठुल्ठुला आयोजनाहरू त अब क्रमशः डिपिआर तयार गर्ने गरेर मलाई लाग्छ एक दुई वर्षपछि निर्माण प्रक्रियामा जानलाई तयारी हालतमा बस्ने चिजहरू हुने. यो अरू केही हामीले जुन चिजलाई ठुलो वा सपना भनेका छौँ. अब विकास बजेट खर्च हुनुको कारण दुई तिनवटा कारण छ. एउटा त पैसा छैन भनिरहेका छौँ, हामी भएको पैसा पनि खर्च गर्न सकिरहेको छैनौँ. एकातिर गरिब छौँ पैसा छैन भनेर छ, किन विकास भएन भन्दा गरिब भएर. अर्कोतिर भएको पैसा खर्च एकदम नसुहाउँदो नमिल्दो चिज हो. त्यस कारणले चाहिँ अघि तपाईँले सुरुवात पनि सायद भने जस्तो लाग्यो मलाई, प्रधानमन्त्रीले अब तिमीहरू यो आफ्नो मन्त्रालयले पाएका पैसा तिमी कसरी कुन अवधिमा कुन ढङ्गले के संयन्त्र मार्फत कसरी खर्च गर्दैछौ र कहिले सक्छौ, अब छ महिनापछि चाहिँ के गरिरहेछ भनेर हेर्न जाने होइन. अग्रिम उनीहरूसँग प्रतिबद्धता लिएर अनि त्यो उनीहरूले दिएको प्रतिबद्धता अनुसार काम भयो कि भएन भनेर प्रत्येक महिना प्रत्येक 15 दिनमा अनुगमन गर्ने र जहाँ जहाँ त्रुटि फेला परेको छ नेतृत्वको कारणले त्यहाँ बसेको ब्युरोक्रेसीको कारणले नभएको हो भने उसलाई चेन्ज गर्ने हो, होइन उसले काम गर्दा गर्दै पनि अन्य प्राकृतिक कारणले व्यवहारिक कारणले समाजको कारणले भएको छ भने त्यो सुहाउँदो बुझ्दो ढङ्गले आउनु पऱ्यो, त्यसको नभए विकल्प खोज्नु पऱ्यो या नभए त्यो समस्या समाधान गर्नु पऱ्यो. अब हामी रिजल्ट परिणाममुखी ढङ्गले जे हामीसँग साधन स्रोत छ त्यसलाई परिणाममुखी ढङ्गले हामी जाँदैछौँ. एक अर्को कुरो तपाईँको खर्च नहुने कारण चाहिँ नि हाम्रा कानुनी लेन्दी प्रक्रियाहरू छन् जहाँ कर्मचारीहरू हात हाल्न डराउँछन्, त्यस कारणले त्यो पार्टमा पनि उनीहरूलाई काम गर्न मनोबल उच्च मनोबल हुन सक्ने गरी र सुविधा हुने गरी हामीले कानुनी पछि पनि सुधार ल्याउनुपर्छ र त्यो सुधार ल्याएको चिजलाई दुरुपयोग गर्ने सम्भावना छ भने त्यहाँ दण्डको प्रावधान पनि राख्नुपर्छ. तर त्यो कामै अगाडि शङ्कै शङ्का गर्ने काम गर्न नदिने हो भने काम अगाडि बढ्न कागजी प्रक्रियामै जान्छ. हरेक काम छ समय कागजी प्रक्रियामा बिच त्यसरी मैले भनेको काम जब जेठ असार सुरु हुन्छ धमाधम बाटो पिच गर्ने कागजी प्रक्रिया पुरा गर्न पर्दैन त्यसपछि. अनि अर्को कारण भनेको यो अख्तियार लगायतकाको जुन एउटा आतङ्क र डर सिर्जना भएको थियो एउटा अवधिमा स्वयं अख्तियारमाथि नै अख्तियार बसाउनु पर्ने स्थितिसम्म सिर्जना भइसकेको थियो. जुन नियन्त्रण गर्ने निकाय हो त्यो नै आफै नै नियतगत रूपले बेमान भइदिएपछि सम्पूर्ण ब्युरोक्रेसीको एउटा तह चाहिँ खास गरी विकास निर्माण कोही ठाउँमा बढी पैसा खर्च हुने हो त्यो क्षेत्र प्रभावित हुने डराउने या पैसा खुवाउनु पर्ने होइन भने कामै अगाडि नबढाउने बरु नोकरी खाने भन्ने भने यो स्थितिको पनि अन्त्य गरिनुपर्छ भने यो दुई तिनवटा चिजलाई हामीले चाहिँ सुधार गरेर जान सक्यौँ भने हामी पैसा खर्च गर्न सक्छौँ. तर अघि मैले भने जस्तो 6 महिना वा 9 महिनामा गरे के गरिस् भनेर हेर्ने होइन कि अब काम साउन 1 गतेबाट यो बजेटको कार्यान्वयन सुरु हुने मिति हो. प्रधानमन्त्रीले असार 15 भित्रै मलाई योजना ल्याऊ र साउन 1 बाट काममा लागिहाल
भन्ने चाहिँ जुन जुन तरिका अप्नाउनु भएको छ यो पोजिटिभ छ यसैगरी गर्नु पर्छ यसले कार्यान्वयनलाई धेरै सहज बनाउँछ भन्ने यहाँको भनाइ रहेछ हरेक मन्त्री मण्डलले त्यही गर्छ अब खासगरी बजेट कार्यान्वयनसँगै अर्को महत्त्वपूर्ण विषय सुशासन हो प्रधानमन्त्रीले पटक पटक भन्नु भएको छ कि भ्रष्टाचार विरुद्ध वर्तमान सरकार शून्य सहनशीलताको नीति अपनाउँछ र त्यही अनुसार कठोर रूपमा प्रस्तुत हुन्छ भनेर भनिरहनु भएको छ तर अहिले खास गरी सिन्डिकेट हट्यो कागजी रूपमा हट्यो तर व्यावहारिक रूपमा हटाउन सकिएन भन्ने गुनासाहरू सर्वसाधारणका छन् र एउटा सुशासन जनतालाई दिने सुशासनको प्रत्याभूति दिने कुराहरूमा किन ढिलाइ भइरहेको छ यहाँले ढिलाइ भएको महसुस गर्नुभएको छ कि छैन मैले चाहिँ ढिलाइ भएको महसुस गर्छु यो कयौँ चिज चाहिँ नि त्यो थिग्रेर बसेका जमेर बसेका एकदम चाहिँ नि सेट भइसकेका चिजहरू त्यो तोडफोड गरेर नयाँ सिस्टममा प्रवेश गर्न जाने भनेको कुरो त्यो आफैमा केही त असजिलोपन हुन्छ केही नयाँ अनुभव हुन्छ केही शङ्का हुन्छ खोलाले एउटा बाटो छोडेर अर्को बाटो जाने क्रममा विभिन्न ठाउँमा कतापट्टि त्यो खोला मोडिन्छ टुङ्गै हुँदैन भने जस्तै यो चिज हो र त्यसपछि सिन्डिकेट पनि तोडिएको छ अब यसले सिस्टममा बस्नुपर्छ किन भन्दा गुनासो के थियो भन्दा सुविधाजनक राम्रो सेवा दिएर स्वतन्त्र ढङ्गले चाहिँ हामीले चाहिँ किन सञ्चालन गर्नुपर्ने अहिले खुला अर्थनीतिमा भन्ने कुरो व्यापक गुनासो थियो अब त्यो सिन्डिकेट तोडिएकाहरूले चाहिँ यदि साधन उपलब्ध नगराएका हुन् दुःख दिन खोजेका हुन् भने नयाँहरूले प्रवेश पाउनु पऱ्यो अब अहिले तपाईँले कहाँ कुन ठाउँमा बाटोमा जान्छु भन्नुहुन्छ गाडी लिएर आउनुहोस् तपाईँले अनुमति पाउनुहुन्छ तर सिन्डिकेट हट्यो कागजी रूपमा सिन्डिकेट हटेपछि जनताले जस्तो किसिमको राहतको एउटा परिकल्पना गरेका थिए सहजताको परिकल्पना गरेका थिए त्यो उनीहरूले प्राप्त गर्न सकेको अवस्था छैन सरकार यो व्यवस्थापन गर्ने कुरामा चुकियो भन्ने गुनासो यसमा ठिक हो यसमा के ठिक हो भने यदि यो सिन्डिकेट तोडेर सरकारले आफैले सिन्डिकेट जहाँ जहाँ तोडिएको छ त्यहाँ आफै आफैले साधन उपलब्ध गराउने भने अब सरकारले साधन उपलब्ध नगराएको तोड्यो भन्ने अर्थ आउँथ्यो सरकारले यहाँ आफूले साधन उपलब्ध पोखरा जानलाई के अरे सिन्धुपाल्चोक जानलाई अथवा रसुवा जानलाई विराटनगर जानलाई त्यहाँ साधन उपलब्ध गराउने भनेर सरकारले तोडेको होइन यही समुदाय जो व्यापारमा लागेका छन् तत्त्व क्षेत्रमा लागेका छन् उनीहरूले अब प्रतिस्पर्धामा त्यहाँ राम्रोभन्दा राम्रो सवारी साधनबाट लिएर जाउन् त्यही अनुसारको चाहिँ नि सुविधा अनुसारको भाडा पनि उनीहरूलाई लिन छुट छ भनेको छ त्यस कारण मैले अघि भनिहालेँ अब यो टुटेपछि अझ पनि नयाँ व्यवसायीहरूलाई के शङ्का भइरहेको हुनसक्छ भने यो तोडे भने मात्रै हो अन्तिममा फेरि लागु हुन्छ अन्तिममा हामीले पुँजी लगानी गऱ्यौँ भने हामी अलपत्र पर्छौँ भन्ने आशंकाले पनि तपाईँले भने जस्तो टुट्ने बित्तिकै अर्को सुविधा तुरुन्तै तपाईँले देख्ने गरी त्यो सुविधा उपलब्ध नभएको देखिएको हुनसक्छ मलाई के विश्वास छ भन्दाखेरि भने यो प्रतिस्पर्धाको युगमा चाहिँ नि ठाउँ पाउने मुनाफा देख्ने भएपछि त्यो चिज तपाईँले भनेको चिज क्रमशः एक दुई महिनाभित्र यो पूर्ति हुन्छ मलाई त्यो लाग्छ किनभने त्यहाँ सरकारले उपलब्ध गराउने होइन हजुर अब सिन्डिकेटसँगै हामी बजेट कार्यान्वयनको कुरा पनि जोड्दैछौँ बजेट कार्यान्वयन गर्ने महत्त्वपूर्ण आधार भनेको विकास निर्माणलाई सहजताका साथ शीघ्रातिशीघ्र र समय अवधिभित्र सम्पन्न गर्नु त्यो गुणस्तरीय काम हुनु पऱ्यो त्यसमा तर अहिले यहाँले सुनिरहनु भएको छ यहाँ आफै पनि संसदमा पटक पटक आवाज उठाइरहनु भएको छ कि देशको समग्र देशको विकास निर्माण केही मुठीभरका ठेकेदारहरू 15-20 जना ठेकेदारहरूले होल्ड गरेर राखेको अवस्था छ र उनीहरूको कब्जाबाट मुलुकलाई एउटा मुक्त गर्नको निमित्त एउटा सहज रूपमा विकास निर्माणका काम अगाडि बढाउनको निमित्त यहाँहरूले के पहल गर्नुभयो अब यहाँ अब प्रधानमन्त्रीले बारम्बार बोलेको कुरो यहाँले भन्नुभयो शून्य सहनशीलता भ्रष्टाचारमा म चाहिँ के कुरामा विश्वस्त छु भने प्राइम मिनिस्टरले लेनदेन नगरिकन यदि यो अडानका साथ अगाडि बढ्ने बित्तिकै मन्त्रीहरूले दायाँ बायाँ गर्न सक्दैनन् स्वाभाविकले किनभने कहीँबाट पनि प्रधानमन्त्रीको यो सूचना पुग्ने बित्तिकै उसको कार्यकाल सकिन्छ मन्त्रीले चाहिँ नि पैसाको मुखतिर नहेर्ने बित्तिकै सचिव इमान्दारीपूर्वक काम गर्नुपर्छ त्यसपछि पैसा बिना पैसा नै सरुवा कर्मचारीका विभिन्न ठाउँमा सरुवा हुन थाल्छन् योभन्दा अगाडि अथवा बेला बेलामा तपाईँहरूले भनेका भ्रष्टाचारको कुरा के भन्दा चाहे पिएम होस् चाहे मन्त्री होस् उसले एउटा एकमुष्ट रकम माग्ने अनि मन्त्री र प्रधानमन्त्रीको नाममा सचिवले जम्मा गरिदिने अनि सचिवले सरुवा गर्ने नाममा विभिन्न विकास योजना जाँदा यति पैसाले मैले माथि बुझाउनुपर्छ भन्ने अनि त्यो गएकोले त्यहाँ गएपछि त्यहाँबाट उसले पैसा कम क्वालिटीका काम गरेर त्यो पैसा उठाउने र यसरी चाहिँ नि हुने हुँदाखेरि अनि तल्लो तहमा भएको विकास निर्माण भ्रष्टाचार भए उजुरी लिएर हामी कहाँ जाने भन्दा सचिव कहाँ या मन्त्री कहाँ जाने अनि सचिव र मन्त्री आफैले खटाएको हुनाले त्यसको सुनवाई नहुने यो सबभन्दा समस्या श्रृङ्खला दोहोरिरहने हुने अब साँच्चीकै हामीले चाहिँ नि माथिबाटै चाहिँ नियन्त्रण गर्ने बित्तिकै तल भएको उजुरीको सुनवाई हुन्छ त्यहाँ दण्ड हुन्छ
अर्को कुरो ठेकेदारहरुलाई पनि चाहिँ नि अब चाहिँ नि तोकिएको अवधिमा काम नगरेपछि साच्चिकै दण्ड गर्ने मनोबल भएन भने तपाईले अघि भनेको जस्तो काम हुँदैन तर यहाँले ठेकेदारको कुरा गर्दाखेरि निर्माण व्यवसायी भनौं निर्माण व्यवसायीहरु नै संघीय संसदमा भनौं अथवा प्रदेश सभाका सदस्यहरुको रूपमा धेरै जना क्रियाशील हुनुहुन्छ उहाँहरुले नीति निर्माणलाई नै प्रभाव पार्ने हैसियत समेत राख्ने अवस्था छ त्यसको लागि यहाँहरुले कसरी लड्नु त्यो सम्भव छैन अब अहिले हाम्रो प्रजातन्त्रले चुनाव लडेर जो जासुकै बाड कानून संविधानले अयोग्य भनेको मान्छे बाहेक संविधानले प्रतिनिधि सभा सदस्य वा मन्त्री वा के हुनलाई योग्यता तोकेको छ त्यो योग्यता पूरा गरेको जो सुकै जुन सुकै पेशा व्यवसायका व्यक्ति चाहिँ नि संसदमा आउन सक्छन् उनीहरु संसदमा आउनुको अर्थ नीति निर्माणमा प्रभावित गर्ने भन्ने कुरा सम्भवै छैन त्यसमाथि पनि मैले भने जस्तो एक दुई जना आएकै छन् भने पनि 275 को भिडमा त्यो कुनै प्रभावी हुने कुरा आएन अर्को कुरा अहिले मिडियाहरुले यति छपछपति सकी साना साना कुराहरु पनि बाहिर आउँछन् त्यो 30 ती मान्छेसँग मिलोमतो गरेर वा उनीहरुले प्रभावित गरेर कुनै चीज बन्न थाल्यो वा बिग्रिन थाल्यो भने त्यो बन्नु र बिग्रिनु भन्दा पहिला नै बाहिर आइसकेका हुन्छ खासगरी यहाँले भने जसी यसभन्दा अगाडिको पद्धति उच्च राजनीतिक तहबाट यस्ता निर्माण व्यवसायहरू संरक्षित हुन्छ यसमा कुनै शंकै छैन त्यसकारण आम जनतामा एउटा भ्रम फैलाउने एउटा भ्रमको अवस्था उत्पन्न हुने अवस्था थियो र अब पनि त्यही श्रृंखला दोहोरिने हो कि भन्ने एउटा आशंका पनि उब्जिएको छ दोहोरिँदैन त्यो दोहोरिँदैन एक अर्को कुरा हेर्नुस् फेरि 20% पहिला पैसा दिने प्रचलनहरू छ उचित र उपयुक्त धितो नलिने बैंक ग्यारेन्टी नलिने कुराहरू छ अर्को कुरा 2 वर्षको भनेको योजना 4 वर्षसम्म कामै सुरु नगर्दा पनि दण्ड नपाउने व्यवस्था जुन छ त्यो अब त्यो दण्डहीनताको अन्त्य गर्नुपर्छ र त्यो दण्डहीनताको अनि कुनै पनि मा प्रतिस्पर्धा गर्दाखेरि कुनै एकद्वार एउटा पालबाट मात्रै होइन हजारौँ ठाउँबाट चाहिँ नि त्यहाँ सहभागिता हुन सक्ने बाटोहरू खोल्नुपर्छ अहिले हाम्रो इलेक्ट्रिक मिडियाबाट विभिन्न ढङ्गबाट हामी गर्छौँ हिजो अस्ति त लाइन लागेर फारम लिएर तिनै गएर भर्न पर्थ्यो गुन्डाले त्यहीँ पिटेर लड्थ्यो अब त्यो स्थिति छैन अब कसैले पनि चाहिँ नि मैले फलानु टेन्डरमा प्रतिस्पर्धा गर्न पाइनँ भन्ने उजुरी सुन्न पाउने स्थिति छैन अब त्यो टेन्डर ओपन हुँदा हुँदै पनि चाहिँ तपाईँ हामी 20 जना मिलेर हाल्दै हाल्दैनौँ भने त गर्ने के त्यो समस्या यहाँनिर छ सुधारका प्रयासहरू नभएका होइनन् यहाँको भनाइ अब हामी खासगरी कार्यक्रमको अन्त्यन्ततिर पनि आइसकेका छौँ कम्युनिस्ट सरकार देशमा छ तर जनताले महँगीको मार असाध्य खेपिरहनु परेको छ भन्ने जनगुनासो छ खास गरी पछिल्लो पटक 2-3 पटक नै पेट्रोलियम पदार्थको भाउ बढ्यो र यो सँगै पेट्रोलियम पदार्थको भाउ बढ्दा यसको चेन इफेक्ट परिरहेछ अन्य यसले धेरै ठाउँमा प्रभाव पारिरहेको अवस्था छ धेरै चिजको मूल्य बढिरहेको अवस्था छ यो मूल्य बढ्नु एकातिर छ एउटा सरकारले अन्तर्राष्ट्रिय मान्यता अनुसार पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्छ भन्ने एउटा आफ्नो भनाइ राख्दै आएको छ तर सर्वसाधारण निमुखा जनतालाई राहत दिने गरी बढाउन सकिँदैन थियो यसो छ पेट्रोलको हामीले अहिले ठिक बेलामा प्रश्न उठाउनु भयो अहिले पेट्रोलियम उसमा एउटा कोष खडा गरिया छ र अहिले पनि चाहिँ घाटामै हिजो अस्तिको बढी नाफा लिएको अहिले घाटामा किन त धेरै बढाउँदाखेरि मर्का पर्छ भनेर त्यो कोषबाट क्षतिपूर्ति हाल्ने गरी चाहिँ नि बिहोर्ने गरी चाहिँ नि अहिले गरिएको छ र एउटा नियम चाहिँ सिस्टम बसाल्नै पर्ने योभन्दा पहिला थिएन पहिला भन्दा त अलिक धेरै पहिला अब मलाई लाग्छ 1-2-3 वर्ष कति जति हुन थाल्यो कि जस्तो अनुमान गर्छु म अब अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो बढाउने घट्यो घटाउने र धेरै नै घटेको बेलामा चाहिँ अलिकति मार्जिन राखेर कोषमा राख्ने जस्तो अहिले छिल्लामा 10-15 रुपियाँ 110-15 रुपियाँ पेट्रोल पुगेको छ भने कारणवश कुनै बेलामा 80 रुपियाँतिर आइपुग्यो भने त्यो बेलामा बरु 82 लिएर त्यो 2 रुपियाँ चाहिँ कोषमा खडा गरेर अर्कोचोटि बढेको बेलामा धेरै नै बढेको बेलामा चाहिँ गर्ने भन्ने कुरो नीतिगत रूपबाट पहिला चाहिँ पेट्रोलको भाउ बढ्ने नबढ्ने चाहिँ राजनीतिक निर्णयको आधारबाट हुन्थ्यो चुनाव आउँदैछ नबढा आयल निगम मलाई लाग्छ 16-17 अरब भन्दा पनि बढी घाटामा गएर यस्तो यदि ब्याङ्कहरू अनि यो नागरिक लगानी कोष ककलले बिहोरेर ठेकेको हो अहिले आयल निगम नाफा आउँछ र अब अन्तर्राष्ट्रिय मूल्य अनुसारै गर्ने बित्तिकै ऊ नाफामा बसिरहन्छ र त्यो कोषले चाहिँ नि बढीभन्दा बढी मूल्य वृद्धि भएको बेलामा चाहिँ एकछिनलाई भनौँ 20 रुपियाँ बढाउनु पर्ने थियो भने 10 रुपियाँ मात्रै बढाउँदा पनि त्यसले कभर गर्छ फेरि पछि घटेको बेलामा त्यो गर्ने भनेर अहिले हामी त्यसरी गइरहेका छौँ र अर्को कुरो चाहिँ पेट्रोलमा बढ्छ 20 पैसा अनि प्रति किलो चाहिँ दाल र चामलमा बढाइदिन्छन् 50 पैसा अहिलेको समस्या अहिलेको समस्या महँगै रोक्ने कसरी त्यो रोक्ने त अनुगमन नै हो
रोकिन्छ अनुगमन गर्ने निकायहरु छन् सरकारका सम्बन्धित निकायहरु त यो त गर्नै पर्छ अनुगमन त तपाईहरुले संसदमा संघीय संसदमा यो आवाज बुलन्द उठाएको पनि सुनिएन मंगी बढ्यो जनताले राहत कसरी दिने भन्ने कुरा आयो संसदमा पाटापुट्टा उठ्याछ किन भन्दा अहिले यो बीचमा संसद तपाईले भने जस्तो साच्चिकै संसद चलेकै छैन यो जति पनि अवधि तपाईले देख्नुभयो सभामुख छान्ने उपसभामुख छान्ने राष्ट्रपति छान्ने प्रधानमन्त्रीले विश्वासको मत लिने के गर्ने के गर्ने के गर्ने अनि नीति कार्यक्रम राष्ट्रपतिले पढ्ने अनि बजेट भाषण गर्ने प्रायोरिटीमा पर्यो र नियमावली अस्ति हिजो अस्ति भर्खर पारित अब त विभागीय मन्त्रीलाई यहाँहरूले प्रत्यक्ष रूपमा प्रश्न राख्न अब समितिमा हो त्यो महँगी किन बढ्यो भनेर मन्त्रीलाई यहाँले सोध्न सक्नुहुन्छ त्यही भनेछु म अब नियमावली बनेपछि हाम्रा समिति बन्ने बाटाहरू खुले अब त्यो समितिमा हामी मन्त्री बोलाउँछौँ सम्बन्धित सरकारवाला के भन्छ पदाधिकारी बोलाउँछौँ र सम्बन्धित समिति स्वयं आफै पनि अनुगमन गर्न अधिकार प्राप्त संस्था हो त्यो त्यसले गर्दाखेरि अब अनि अर्को कुरो संसदमा तपाईँले आवाज उठेन भनेको न जिरो आवर सुरु भएको छ न त ध्यानाकर्षण प्रस्ताव राख्ने न सार्वजनिक महत्त्व पर्ने किन भन्दा नियमावली नभएर यी सबै चिज अड्केका थिए अब आउने दिनमा अब तपाईँले त्यही संसद अहिलेभन्दा लगभग लगभग दुई गुणा तिन गुणा बढी जनसरोकारका विषय उठ्ने थलो बन्छ र त्यो थलोले त्यही अनुसार अघि तपाईँले भने जस्तो हामी सरकारसँग र सम्बन्धित सरकारवालाहरूसँग हामी गर्ने तयारीमै छौँ हस् त यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यहाँलाई धन्यवाद धन्यवाद आदरणीय दर्शकवृन्द हामीले कुरा गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद विरोध खतिवडासँग आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्कार